सर्वप्रथम यहाँ उपस्थित हुनुभएका मेरो पत्रकार दाजुभाइ तथा दिदी बहिनीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। म बोल्दैछु सुरेन्द्र सिंह माल, जो चाहिँ कञ्चनपुर जिल्ला कृष्णपुर नगरपालिका वडा नम्बर 1 दुर्मिकामा बस्छु। म चाहिँ मलाई चाहिँ भएको कुरा भन्दाखेरि पहिले चाहिँ मैले 2072 चाहिँ मैले 12th एक्जाम दिएर चाहिँ म भारत नौकरी गर्छु कमाएर खान्छु भनेर चाहिँ प्राप्त भएको मान्छे हो है। अनि त्यहाँ कमाउनु गएको मान्छे त्यहाँ मैले पहिलोचोटि जानेको जम्मूमा जब गरेँ। म 22 वर्षको भएँ अनि 2072 चाहिँ म यहाँदेखि कमाउँछु भनेर चाहिँ इन्डिया गएँ। इन्डिया जाँदाखेरि त्यहाँ भारतको जम्मू भन्ने ठाउँमा गएँ। म इन्डिया जाँदाखेरि त्यहाँ कमाएर खान्छु भनेर मैले एउटा गेस्ट हाउसमा काम गर्ने भनेर त्यहाँ गेस्ट हाउसमा मैले चाहिँ जब गर्थेँ। जब गर्दाखेरि अनि त्यहाँ चाहिँ एउटा तेस्रो दिदी आउने गर्थ्यो होइन, तिमीले आउने म पनि नेपाली हो भनेर चाहिँ नेपाली बोल्ने यस्तो गर्ने। अनि भाइ तिमी किन डराउँछ हामीहरूसँग, हामी पनि नेपाली हो, हामीले चाहिँ केही गर्दैन यस्तो उस्तो, तिमीले कति कमाउँछौ यहाँ, हामी त्योभन्दा दोगुना हाम्रो घरमा दिन्छौँ भनेर चाहिँ उहाँले आफ्नो घरमा लैजानु भयो मलाई। त्यहाँदेखि म तिमीको घरमा गइसकेपछि 6-7 महिनादेखि त्यहाँ बसिसकेपछि तिनीहरूले चाहिँ काम केही पनि नभन्ने, साँझतिर पर्दाखेरि एकचोटि भाँडा धोइदियो मात्र भन्ने, मलाई पैसा दिने, तिमीको 300-400 रुपियाँ दिने गर्थ्यो तिनीहरूले। त्यो गर्दाखेरि 6-7 महिनापछि तिनीहरूले 81 मसँग कुरा चेन्ज गर्यो भन्छ, भाइ तिमी तेस्रो दिन बन्ने हो भनेर भन्छ। अन्त म डराएँ, मैले भने कसरी चाहिँ, उनीहरूले भन्छ तिम्रो त्यो जो अङ्ग छ त्योलाई अङ्गभङ्ग गरेर अनि तिमीलाई चाहिँ तेस्रो दिन बनाइन्छ भन्दाखेरि म डराएँ। अनि त्यहाँ एउटा मेरो फुपाजु हुनुहुन्थ्यो नि, उहाँलाई चाहिँ फोन गरेँ मैले, फुपाजु यहाँ यस्तो यस्तो कुरा भइरहेको छ, म चाहिँ बस्ने होइन, यहाँ डर लाग्नु लाग्छ भने उहाँले चाहिँ गर्नुभयो कि त त्यहाँबाट निस्केँ, हामीहरू आउँदैछौँ अटो लिएर, त त्यहाँ त्यो घरभन्दा बाहिर निस्क्यो भनेर भने, अनि म घरबाट बाहिर निस्केँ, फुपाजु चाहिँ आउनुभएको थियो त्यहाँ, अनि तिनको अटोमा बसेर म चाहिँ फुपाजुको घर गएँ। फुपाजुले सिधा मेरो ड्याडी हरिद्वारमा नौकरी गर्नुहुन्थ्यो त्यहाँ पठाइदियो मलाई, ड्याडी कहाँ पठाइदियो, ड्याडी कहाँ आएपछि त्यहाँभित्र चाहिँ कपालमा काट्नु दिने यस्तो गर्ने यस्तो गर्ने, कपाल पनि लामो भएको थियो। मैले ड्याडीले भने ड्याडी मैले चाहिँ कपाल काट्छु पहिले भनेर भन्छ, होइन ड्याडीले भन्छन् कि अरू के गर्छस् भनेर, मैले भन्न नौकरी पनि गर्छु अनि मैले कम्प्युटर पनि सिक्छु भनेर मैले कम्प्युटर थालेँ। कम्प्युटर सिक्दा सिक्दै नौकरी गर्दा गर्दै कम्प्युटर सिक्दा सिक्दै चाहिँ मलाई एउटा जबको अफर आयो। जब गर्दा गर्दै त्यहाँ जब गर्नु लागेको थिएँ म, अनि त्यो गर्दा गर्दै मैले कोठा लिने जब जस्तो सेन्टर छ यो, यसको पछाडिबाट कोठा चाहिँ लिएको थिएँ। त्यहाँ कोठामा एक दिन साँझतिर खाना बनाउनु लागेको थियो अनि भोगाउनु नगर्नेको आवाज आयो। आउँदाखेरि मैले भने को हो भनेर भने, तिनीहरूले भने हामीहरू हौँ। अनि 5-7 महिनामा पहिले पनि तिनीहरूसँग बसेर आइसकेपछि अनि मैले चिनिहालेँ तिनीहरूको आज, मैले भने तिमी चाहिँ के कहाँ चाहिँ काम पऱ्यो भनेर, धोका पर्नु भन्यो भने धोका परेपछि मलाई समात्यो त्यहाँबाट, तिनीहरूले गाडीमा हालेर लगे। अनि मैले ड्याडीलाई फोन गर्न खोज्दाखेरि तिनीहरूले फोन समातेर पनि त्यहाँ फालिदिए, बाहिरतिर फालिदियो। अनि त्यहाँबाट लग्यो चन्डीगढ भन्ने ठाउँमा, मलाई 1 महिना जति तनाव तनाव दिएर त्यहाँ फुटिन्थ्यो पिटिन्थ्यो मारिन्थ्यो होइन, त्यहाँ हानेर मलाई त्यहाँबाट फेरि जम्मू ट्रान्सफर गरेँ। जम्मू ट्रान्सफर गरेपछि चाहिँ उनीहरूले भन्छन् 1-2 महिनापछि भन्छन् मलाई कि पाकिस्तानले एउटा हिन्दुस्तानमा पोइजन छोड्या छ अरे, जसले सबै बिरामी हुने गर्छ, तैँले चाहिँ यो इन्जेक्सन लगा अनि बिमारी हुन हामीहरू भने चाहिँ एउटा डक्टर नर्सलाई त्यहाँ बोलायो अनि इन्जेक्सन लगा भनेर मैले त्यो इन्जेक्सन लगाएँ। त्यो इन्जेक्सन लगाएपछि मलाई थाहा छैन के भयो कस्तो भयो, मैले यस्तो भएको 5 दिनपछि आफूलाई फेला पाएँ अनि म रुन थालेँ। रुँदाखेरि मलाई भन्छन् तिमीहरूले भन्छन् किन रोएको, नरो यहाँ कहाँ कहाँ झट्का लाग्छ यस्तो कस्तो हुन्छ भनेर त्यो नाना थोरै कुरा गर्छन् अनि इन्जेक्सन लगाउँछन् अनि सुताउँछन्। त्यस्तो गर्दै त्यस्तो प्रक्रिया चल्दै गयो, तिनीहरूले त्यस्तो प्रक्रिया 3.5 महिनासम्म त्यहाँ चलायो। त्यसपछि त्यस गरेर मलाई अझ जम्मूमा ल्याउँछन्, जम्मूमा ल्याएपछि नाना थोरै कुराहरू तिमीले ताली मार्न सिक्नुपर्छ। 81 कि पहिले चाहिँ मलाई एउटा केटाको फिलिङ आउँथ्यो, 81 त्यहाँदेखि त्यस्तो भएपछि जम्मूमा आएपछि बिस्तारै बिस्तारै त्यो केटीको जस्तो फिलिङ आउनु थाल्यो, शरीर पनि केटीको जस्तो भएर जाने, हात हातको हाउभावहरू जस्तो चाल भनौँ हिँड्दाखेरि हातको हाउभावहरू अनि सकल पनि बद्लियो, फेस चाहिँ चेन्ज हुने अनि मुखको दाढीजुङ्गाहरू जस्तो भयो, यो चाहिँ सबै झरिसक्यो यस्तो भयो भनेर आफ्नो हर्मोनै चेन्ज गरिदियो कि उनीहरूले मेरो। अनि हर्मोनै चेन्ज भएपछि मलाई भन्छन् अब तैँले यस्तो काम गर्दैन अनि मागे खाने काममा लगाउँछन् जस्तो त्यस्तो दिदीहरूले गर्ने गर्छ भारतमा,
त्यस्तो काम चाहिँ गर भनेर भन्छन् तिनीहरूले मलाई। अनि मैले चाहिँ त्यो काम गर्न थालेपछि मलाई आउँदैन थियो सुरु सुरुमा, त तिनीहरूले सिकायो यस्तो गर उस्तो गर भनेर। अब 2 साल भइसकेपछि तिनीहरूसँग तिनीहरूले बन्दी बनाएर राखे मलाई, फलानु ठाउँमा काम गर्न जाऊ, फलानु ठाउँमा काम गर्न जाऊ भनेर पठाउँथे। कहिले इलियास, भारतको इलियास भन्ने व्यक्ति जसले चाहिँ मलाई यस्तो गर्यो त्यसले चाहिँ पठाउँछ, अब भन्छ अब त राम्रो काम गर्नु लाग्छ सबै, चाहिँ तैँले यहीँ काम गर्नुपर्छ, यहीँ बस्नुपर्छ भनेर चाहिँ आफू कहाँ राख्यो। आफू कहाँ राखेपछि उनीहरूले भन्छन् अब तैँले यस्तो गर्नुपर्छ, यहीँ काम गर्नुपर्छ, तेरो काम राम्रो छ, त सुन्दर छस्, यस्तो यस्तो काम राम्रो हुन्छ, पैसा पनि धेरै मिल्छ, यस्तो यस्तो भनेर तिनीहरूले भन्छन्। पैसा दिन्छन् आफूहरूले, अझ आफैले खोसेर लैजान्छन्। तिनीहरूको त्यो सिस्टम पनि थाहा छैन के गर्ने रहेछन्, के गर्दा आधा जिन्दगी त पहिले दियो मलाई, भएको जिन्दगी पनि गुजारो भनेर यस्तो सोच्दाखेरि त्यो पनि लैजाने। अनि त्यति मात्र होइन, मलाई मर्ने मार्नेको पनि धम्की दिने, तेरो घाँटी काटिदिन्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर धम्की दिने होइन। तिनीहरूले विभिन्न त्यो चाहिँ कामहरू गरिरहेको थिए। अनि पछि त्यहाँबाट चाहिँ त्यो हुँदाखेरि त्यहाँबाट एउटा मैले कसरी निस्किने भनेर चाहिँ विकल्प खोजेँ। मैले त्यहाँबाट चाहिँ म निस्केर चाहिँ म घरमा आएँ। घरमा आउँदाखेरि मम्मी ड्याडीहरूलाई सबैलाई भेटेँ। भेट्दाखेरि मम्मी चाहिँ रुनुभयो, ड्याडी त हुनुहुन्न थियो घरमा, ड्याडी भाइहरू सबै कामको लागि त्यहीँ बाहिर जानुभएको थियो, ड्याडी त्यहाँ हुनुहुन्न थियो। मम्मी थिए, मम्मीसँग रोइयो कराइयो, मम्मीले अनि के भयो छोरा तँलाई यस्तो यस्तो भने मम्मीसँग रोएँ कराएँ। अनि पछि त्यहाँ बस्ने पनि राम्रो लाग्दैन थियो, पहिलेका साथीहरू केटा मान्छेहरूसँग मैले हिँड्दाखेरि, अब केटा मान्छेहरूसँग नजर पनि जुदाउनु सक्दैन, के भयो कसरी भयो भनेर सोध्छन्। उनीहरूले पनि के भएको यार, यस्तो भएको उस्तो भएको भनेर उनीहरूले पनि सोध्छन् होइन। अनि तिनीहरूसँग लाज लाग्ने, समाजसँग लाज लाग्ने, मुख आँखामा आँखा जुदाएर पनि हेर्नु पनि लाज लाग्ने, र समाजले पनि घृणा गर्ने किसिमका कुराहरू हुँदाखेरि अहिले चाहिँ पुलिस प्रशासनमा गएर अहिले मैले चाहिँ अहिले ड्याडी दाई मेरो ठुलो दाई सबै घरमा आएँ। अनि ड्याडी तिनीहरूसँग लागेर मैले आवाज उठाउँदाखेरि चाहिँ फेरि चाहिँ जीपर्कामा इलाका प्रहरी कार्यालयमा हामीहरूले उजुरी दियो, त्यहाँ पनि उजुरी नमान्यो। तिमीले भने जिल्ला प्रहरी कार्यालयमा जाऊ, त्यहाँ उजुरी दर्ता गर भनेपछि त्यहाँ उजुरी दर्ता गर्दाखेरि त्यहाँको एसपी साहबले भन्नुहुन्छ, यहाँ कुनै कानुनै छैन रे, तपाईँहरू कहाँ कानुनै हुन्न, तपाईँ इन्डियामा भएको यस्तो इन्डियामा गएर केस दर्ज गर्नुहोस्, तपाईँ दिल्लीमा गएर केस गर्नुहोस्, यस्तो गर्नुहोस्। हामी आफ्नै देशमा हामीले न्याय पाइरहेको छैनौँ भने दोस्रोको देशमा हामीलाई कसले न्याय दिन्छ त? कोही दिन्छ हामीहरूलाई त्यहाँ न्याय? कसैले दिँदैन हामीलाई न्याय। अनि भन्छ तिमीहरूमाथि कारवाही हुँदैन भनेपछि हामीहरूले चाहिँ भने हामीसँग सम्बन्धित कागजातहरू जो तपाईँले दिएको छ त्यो कागजातहरू सबै दिनुहोस् हामीलाई, अनि हामीले चाहिँ आफ्नो जुन ठाउँमा न्याय पाइन्छ त्यहाँ चाहिँ गएर गुहार गर्छौँ, हात जोड्छौँ, जस्तो गरेर पनि त्यहाँ जान्छ, हामीलाई कागज दिनुहोस्, अनि सम्बन्धित मान्छेहरू बुझाएको छौँ तिनीहरूलाई पनि दिनुहोस् भने भन्दाखेरि पुलिसले चाहिँ एक्कासी कुरा बदलिदिने क्या। पुलिसले पहिले भन्छ जिपरकामा जाँदा जाँदै दोषीलाई कारवाही हुन्छ, तपाईँ चाहिँ मेडिकल गराएर ल्याउनुहोस्, आफ्नो मेडिकल गराएर ल्याउनुहोस्, दोषीलाई कारवाही हुन्छ भनेर भन्छ। अनि हामीहरू ठ्याक्कै मेडिकल गराएर ल्याइसकेपछि हजुरले मेडिकलको कागजहरू पनि देख्न सक्नुहुन्छ, त्यसमा मेडिकल पनि भएछ, मेडिकल रिपोर्टहरू पनि छन् होइन। महाकाली अञ्चल अस्पतालबाट हामीहरूले मेडिकल गराएको, अनि हजुरहरूले मेडिकल रिपोर्ट पनि हेर्न सक्नुहुन्छ। त्यहाँदेखि एक्कासी आउँदाखेरि इन्डियादेखि एउटा मान्छेलाई ल्याइन्छ क्या, तिनीहरूसँग सम्बन्धित मान्छे आउँछ, त्यसलाई ल्याउन 2-4 प्रहरीहरू बाहिर आउँछन् जीवनका भन्दा, त्यसलाई यस्तो घेरामा राखेर चाहिँ माथि लगिन्छ एसपी साहबका, हामी चाहिँ तल बसेका छौँ तल्लो फ्लोरमा, उसलाई चाहिँ माथि फ्लोरमा लगिन्छ। अनि भन्छ त्यहाँबाट आउँदाखेरि म चाहिँ माथि गएँ मेडिकल लिएर, अब मलाई पनि माथि बोलाइन्छ। आउँदाखेरि भन्छ यो केसको भन्छ यसको केही न्याय नै हुँदैन, हामीसँग न्याय गर्ने कुनै तरिका नै छैन, हामीहरूले अनुसन्धान मात्र गर्ने, अनुसन्धान कसरी गर्ने के गर्ने, इन्डियामा भएको तपाईँहरू चाहिँ इन्डियामा गएर रिपोर्ट दर्ज गराउनुहोस्, यस्तो गराउनुहोस्, यस्तो गराउनुहोस्, उसले भन्छ। त्यस्तो भन्दाखेरि रोए कराए त्यहाँभित्र भने नि मलाई न्याय चाहियो, यस्तो चाहियो, उस्तो चाहियो। अनि त्यहाँभित्र सम्बन्धित मान्छेहरू त्यसलाई छुडाउन आएको थिए, तिनीहरूलाई पनि त्यो परहरूले छोडिदियो, हामीहरूले नाइ भन्दा भन्दा पनि तिनीहरूलाई छोडिदियो भने, रोए कराए तै पनि तिनीहरूलाई छोडिदियो भने के चाहिँ आधारमा तिनीहरूलाई छोड्यो तिनीहरूले, र आफूले कागज बनाएको कागजमा मलाई भन्छन् साइन गर आइजो भनेर, म धेरै तनावमा थिएँ, साइन गर आइजो भनेर त्यहाँ त्यस मिङ्गीहरूलाई पनि ल्याएर उभ्याएर, अनि पुलिसले पनि मेरो गार्जेनहरू सबैलाई जिपरका भन्दा बाहिर लगाएर मलाई एक्लै त्यहाँ राखेर डराएर धम्काएर त्यहाँ साइन गराए। साइन गराएपछि अङ्गुठा लगाउनलाई आफैले मेरो हातसँग मात्र उसमा ठोकेर अनि यस्तो लगाइदियो। म त्यसपछि भने मेरो गार्जेन चाहिँ छैन, गार्जेन पनि हुनुपर्छ, यहाँ गार्जेन हुनुपर्छ, गार्जेन कहाँ छन् भन्दाखेरि चाहिँ भन्छ अब भइहाल्यो जाऊ तिमी तिम्रो न्याय हुँदैन, यस्तो हुन्छ उस्तो हुन्छ भन्दाखेरि चाहिँ तिनीहरूले त्यस्तो बयान चाहिँ तिनीहरूले दिइरहेको छन्। अब
भन्दाखेरि मैले जिउन त जिउने जिउने के आधारमा कस्तो आधारमा जिउने समाजले पनि हेला गरिरहेको छ. सबै मान्छेहरूले मलाई देख्दाखेरि भन्छन् कस्तो अनौठो मान्छे आएको यस्तो छ उस्तो छ भने चाहिँ सबैले भनिरहेको छ. अब मैले जिउन त जिउने के आधारमा जिउने भनेर घरमा तनाव भएर बसिराखेको थिएँ. घरमा पनि पत्रकारहरू आउने कुरा मात्रै सुन्ने अब लैजाने समाचारहरू चाहिँ केही अनुसन्धान हुन्थ्यो. त्यो सुन्दाखेरि हामीहरूले पनि भन्यो हामी जस्तो हालतमा छौँ त्यस्तै हालतमा छोडिदिनुहोस्, तिन चार दिनपछि सायद मैले सुसाइड नै गर्थेँ होला सुसाइड गर्ने कोसिस गरेको सुसाइड नै गर्थ्यो होला. अनि यहाँदेखि काठमाडौँदेखि लक्ष्मण रसेल भन्ने दाइ यो चाहिँ पत्रकार जानुभयो. अनि यहाँले चाहिँ मलाई भन्नुभयो तिमी चाहिँ तनावमा नहौ, तिम्रो चाहिँ के हुन्छ. मैले यहाँलाई पनि भनेको मैले दाइ सुसाइड गर्छु यस्तो गर्छु उस्तो गर्छु भनेर भनेको. अनि दाइले भन्नुभयो त्यस्तो होइन, हिम्मत हारेर हुँदैन, डढेर हुन्छ, डढेर हुन्छ, हिम्मत हारेर होइन. यहाँ न्याय पाइएन भने कसैलाई त दया होला तपाईँहरू माथि पनि, कसैले त दया गर्ला. यस्तो गर्ने होइन भाइ, यसरी हरेस खाएर हुँदैन, हिँड तिमी भने चाहिँ मलाई होप दिनुभयो दाइले चाहिँ. अनि मैले चाहिँ यहाँसँग काठमाडौँ आउने चाहिँ निर्णय गरेँ. अनि मैले भने गार्जेनको लागि एकजनालाई लैजान्छु भनेर मैले आफ्नो ड्याडीलाई लिएर आएँ सम्मा. ड्याडीलाई सम्मा लिएर आउँदाखेरि लक्ष्मण दाइसँग अस्ति म यहाँ पुग्दाखेरि हिजो चाहिँ हामीहरू अस्ति साँझतिर पुगेका थियौँ, दिउँसो पुगेका थियौँ. त्यतिखेर चाहिँ म थाकेको थिएँ, मैले आराम गरेँ होइन. हिजो चाहिँ हामीहरू त्यहाँ यसकै कामकै लागि कहिले पत्र उता वकिल कहाँ जाने, कहिले कहीँ जाने, कहिले कहीँ, हिजो पनि त्यहीँ बिजी भइयो. आज मात्रै यहाँसम्म आइन्थ्यो. अनि मलाई पत्रकार दाईहरूले पनि भाइहरूले पनि धेरै फोन गरेका थिए, हजुर कहाँ हुनुहुन्छ, यस्तो छ उस्तो छ भनेर. मैले आफ्नो कामको व्यस्तताको कारण हजुरहरूको कल उठाउन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु. हजुरहरूको कल उठाउन सकिनँ. अब हजुरहरू माझ छु, हजुरहरूले जे सोध्नुहुन्छ हजुरहरू अहिले हजुरहरूको माझ छु. हजुरहरूले भन्नुहुन्छ हामीहरू सहयोग गर्छौँ, यो गर्छौँ, ऊ गर्छौँ भन्नुहुन्छ हजुरले. मेरो भनाइ यो छ, मलाई आफ्नो क्षतिपूर्ति चाहिँ, क्षतिपूर्ति होइन, दोषीलाई कारवाही हुनु पऱ्यो. अनि आफ्नो क्षतिपूर्ति यो समाजमा, खास भन्दाखेरि यो समाजमा मैले बाँच्ने आधार हुनु पऱ्यो. मैले यो समाजमा कसरी जिउने त, बाँच्ने आधार हुनु पऱ्यो. काठमाडौँ भन्ने ठाउँ हो जहाँ खाना लाउन मिल्दैन, यस्तो हुँदैन. कोही भएन भने मान्छे, आफ्नो मान्छे भएन भने यहाँ कसले हेर्छ त, कसैले पनि हेर्दैन. तैपनि लक्ष्मण दाई तिनीहरूले हामीलाई सहयोग गरेर यसरी राख्नु भएको छ. मेरो घरको स्थिति भने एकदम कमजोर छ, खेती किसानी चाहिँ उहाँहरूले गर्नुहुन्छ. यस्तो केही पनि केही छैन स्थिति मलाई सहयोग गर्ने, मेरो जीविकापार्जन गर्ने. अब घरमा दाई छन्, तिनीहरूको स्वास्नीहरू छन्, उहाँहरूलाई मैले के भनेर बोलाउने, उनीहरूले कस्तो बेहेव गर्छन् म माथि भन्दाखेरि त्यो पनि लाज लाग्छ. उनीहरूसँग पनि आँखा जुटाएर बोल्न नसक्ने अवस्था चाहिँ मलाई आइरहेछ. भन्दाखेरि अहिले चाहिँ म हजुरहरू माझ आएको छु. हजुरहरूले जे सोध्नु मन लाग्छ सोध्नु, थोरै समय राखेर हजुरहरूले कुरा सोध्नुहोस्, मैले बताउँछु. किन बताउनु, आफूलाई भएको पीडा हर कसैले बताउँछ, कसैले पनि बताउँछ. र के हुन्छ, हजुरहरू कहाँ हात जोडेर विनम्र अनुरोध छ कि हजुरहरूले मलाई सहयोग गर्नुहोस्, मलाई हेल्प गर्नुहोस्. डुबिरहेको जस्तो मलाई त्यस्तो लाग्छ, म डुबिरहेको छु. मलाई लक्ष्मण राईले उठाएर ल्याउनु भयो, त्यहाँदेखि मैले सोचेँ म डुबिरहेको मान्छेलाई चाहिँ उहाँले उद्धार गरेर यहाँसम्म पुर्याउनु भएको छ भने मलाई यस्तो हो पाएर चाहिँ मैले यहाँ आएर केही गर्नु छ. भोलि मैले पनि केही गर्न सक्छु, मेरो भित्र पनि प्रतिभाहरू लुकेका छन्, मैले पनि केही गर्न सक्छु. र आफ्नो प्रतिभालाई बाहिर देखाएर अनि हजुरहरूको सहयोगले मैले आफ्नो जीविकापार्जन गर्न सक्छु, हजुरहरूको माझ चाहिँ बस्न सक्छु भन्ने चाहिँ उद्देश्यले म यहाँ काठमाडौँसम्म आइरहेको छु. अनि पहिले चाहिँ हुन्थ्यो, ड्याडी चाहिँ हरिद्वारमा थियो है, म चाहिँ इन्डिया गएको फुपूको छोराहरूसँग तिनीहरूसँग जान्थेँ, तिनीहरूसँग पनि फोन कल हुन्थ्यो. जबदेखि म त्योभित्र पुगेँ, त्योभित्र पुग्दाखेरि चाहिँ मलाई त्यो फोन गर्नबाट पनि टाढा राखिन्थ्यो. फोनमा नचिप्के, धेरै धेरै फोनमा नलागे, यस्तो यस्तो भनेर भनिन्थ्यो उनीहरूले चाहिँ. यस्तो भन्थ्यो जेन्डर चेन्ज गरेको मलाई लगभग 2 वर्ष हुन लाग्यो. तर त्यहाँभित्र चाहिँ मलाई भनौँ त्यहाँभित्र रहेको अनि हरिद्वार कम्प्युटर सिकेको अनि पहिले पनि त्यहाँभित्र बसेर आएको चाहिँ त्यो लगभग 2 वर्ष जति त्यो पनि एक्स्ट्रा हुन लाग्यो. भन हजुर
मैले सङ्गत गरेको होइन, म चाहिँ एउटा विदेशमा थिएँ, कोही नेपाली भनेर नेपाली आउँछ भने आफ्नो देशको मान्छे भेट्नु भनेको त एउटा कुरा गर्नु राम्रै कुरा हो, मैले पनि यस्तो कुरा गरेको आफ्नै मान्छे हो भनेर। अनि उहाँले चाहिँ भन्नुभयो पैसाको लालच देखाएर मलाई लग्नु भयो होइन, म पनि गरिब घरको मान्छे हो, मैले भने यहाँनिर यति पैसा पाइन्छ, त्यहाँ के थाहा ज्यादा पाइयो भने मैले पनि भोलि गएर घरमा पढाउँला, आमा बुवाहरूको सपना पुरा गराउँला, भोलि भोलि घरमा पढाइ गर्ने, यस्तो उस्तो सोचेको थिएँ, त्यही भएर त्यस कारण म त्यहाँ गएँ। नाइ मैले कम्प्युटर सिकेँ त्यहाँ हरिद्वार भन्ने ठाउँमा कम्प्युटर सिकेँ, अझै मैले भने यो यस्तो त केही होइन, पैसा कमाउने कुरा त भयो, कम्प्युटर सिक्यो भने केही उद्धार हुन्छ कि भनेर मैले त्यहाँ कम्प्युटर सिकेर एउटा सर्भिस सेक्टरमा जब गरेँ, मैले एउटा राम्रो जब गरेँ। नाइ नाइ जेन्डर चेन्ज हुनुभन्दा पहिले जब गरेँ, जेन्डर चेन्ज भएपछि मैले कहाँ जब गर्ने, कहाँ हामीलाई सबैले समान नजरले हेर्छ। त्यहाँदेखि एक डेढ सालपछि चाहिँ म भाग्न सफल भएँ। नै त्यहाँबाट म बाहिर निक्लि, तिमीहरूले भन्ने होइन, विभिन्न ठाउँमा काम गर तिमी, विभिन्न ठाउँमा एक डेढ सालपछि मलाई जम्मू भन्ने ठाउँबाट त्यहाँबाट बाहिर निकालियो होइन, विभिन्न ठाउँमा पठाइन्छ, त्यहाँ काम गर तिमीले, वहाँ काम गर भनेर आफ्नो कुरा पनि सबैसँग सेयर हुन्थ्यो होइन, आफ्नै ग्रुपभित्र त्यसो लिगीहरूसँग, उनीहरूले भन्छन् होइन आफ्नो पीडा चाहिँ आफैभित्र लुकाउनुपर्छ, त्यस्तो भन्नु हुँदैन कसैलाई, यस्तो यस्तो भनेर तिनीहरूले चाहिँ गराइदिने गराइ धम्काउने कुरा चाहिँ त्यहाँ मात्रै हुन्छ। त्यहाँबाट त्यहाँबाट निस्किसकेपछि पहिलोचोटि त म घर आएँ, एक्लै आएँ, त्यतिखेर आउँदाखेरि मेरो घरमा आमा मात्रै हुनुहुन्थ्यो र एउटा सानो भाइ थियो जसको पनि बिए पनि भएको थिएन, अहिले चाहिँ बिए भयो उसको, पहिले चाहिँ भएको थिएन, अहिले चाहिँ उसले बिए गर्यो अहिले एक सालपछि, त्यो भाइ थियो त्यसले पढिराखेको थियो, अनि ड्याडीहरू पनि थिएनन्, अनि मलाई तिनीहरूलाई देखेर डर लाग्थ्यो, एकदम डर लाग्थ्यो, भोलि कस्तो पो गरिदिने हुन्, के पो गरिदिनु, मारिदिने हुन्, मेरो घरवालाले पनि मारिदिने हुन्, यस्तो हुने उस्तो भन्ने मलाई डर लाग्यो। अनि त्यहाँबाट म नयाँ वर्षमा आएको थिएँ, चैत 26 गते पुगेर चैत 2 गते चाहिँ म त्यहाँबाट रिटर्न भएँ अझ इन्डियातिर, हजुर इन्डियामा घर पुलिसलाई इन्फर्म त गर्ने हो, त्यो मान्छेले जब यहीँको पुलिसको कुरा बदल्न सक्छ भने त्यो त उसको आफ्नो देश हो नि, केही पनि गर्न सक्छ नि, त्यहाँबाट हामीले डर पनि त भयो नि। हजुर हजुर नाइ त्यस्तो केही पनि होइन, प्रेम सम्बन्ध चाहिँ होइन, मैले त्यहाँबाट निस्किनलाई एउटा माध्यम बनाएको, त्यसलाई मैले चाहिँ माध्यम बनाएको, अनि त्यसलाई कुरा सेयर गरेँ, त्यसले भन्छ मैले मेरो बाबुलाई पनि कारवाही गराउँछु, यस्तो यस्तो हिँड्तसँग जान्छु, यहाँ आएपछि मैले चाहिँ भने त्यसलाई भने यस्तो हो भाइ सुन मेरो कुरा, तेरो बाबुले चाहिँ यस्तो गर्यो, तेरो बाबु अहिलेसम्म आउँदैन, तैँलेसम्म त होइन यहाँ बस्नुपर्छ, पुलिस स्टेसनमा बस्नुपर्छ भनेर भने, अनि त्यो एसपी साहबले भन्नुहुन्छ कि नाइ यसको केही दोष छैन, यसलाई पनि लगाइदिनु, मैले भने दोष त छैन, दोषी त हात पर्छ नि, त्यसलाई राख्यो भने दोषीको छोरो यहाँ छ भने दोषी पनि त हात लाग्छ नि, किन लाग्दैन, मैले दोषीको छोरालाई ल्याएर तपाईँलाई दिएको छु, तपाईँले गर्ने काम चाहिँ मैले आफैले गरेर तपाईँलाई गरेर चाहिँ दिएको छु, तपाईँहरूले किन छोड्नु भयो भन्ने भन्ने कुरा चाहिँ हाम्रो मेन बेस कुरा हो। त्यो त उसको कुराबाट जान्न सकिन्छ नि, कसले कति विश्वास गर्छ म माथि, विश्वास गरिरहेछ या गरिरहेको छैन, पहिले त त्यसको विश्वास जितेँ नि हामीले, त्यसको विश्वास जितेपछि त्यसले मेरो कुरा घरमा सेयर गरिरहेछ या गरिरहेको छैन त्यो कुरा पनि त हेर्नु पऱ्यो नि। अनि मैले भने हँ ठिक छैन, यसले घरमा सेयर गरिरहेको छैन भनेपछि मलाई त थाहा हुन्छ नि, अब उसले मलाई यहाँ निकाल्छ भने इन्डियन पुलिसमा हामीले सपोर्ट गर्न खोजेको हो नखोजेको होइन, तर त्यसको बाबुको सबै त्यहाँ जान हुनेलाई ड्याडीले मलाई पनि मारिदिन्छ यहीँ, यसलाई मात्र होइन मलाई पनि यो सँगै मारिदिन्छ भनेर हामीहरूले चाहिँ त्यहाँ मुख खोलेनौँ बिल्कुल पनि। हजुर मैले छोडिदिनुहोस् भनेको होइन, एसपी साहबले छोडिदिनु, यो त नाना थरी कुराहरू, यो चाहिँ एसपी साहबले किन बनाइराख्नु भएको छ यो त मलाई पनि थाहा छैन, अनि उनीहरूले उनीहरूलाई किन छोड्यो त्यो पनि थाहा छैन मलाई, तर एसपी साहबले चाहिँ खास ठोस कुरा के हो भने एसपी साहबले जस्तो सोध्यो नि, सोद्धाखेरि चाहिँ मैले त्यो कुरा यस्तो कुरा भनेको हो भने यसले चाहिँ यस्तो गरेको मलाई त्यहाँदेखि निकालेर ल्याएको हो, यसको बाउले चाहिँ यस्तो गरेको यसलाई थुनामा राख्नुहोस् यसको बाउ पनि आउँछ भन्दाखेरि एसपी साहबले आफैले भन्नुभएको कि होइन यसले दोष गरेको छैन भने यसलाई किन राख्ने थुनामा,
यसलाई किन राख्ने थुनामा र यसको भाव आउँछ भन्ने तपाईँलाई तपाईँलाई कन्फर्म के थाहा छ भनेर चाहिँ यस हिसाबले त्यति सबैजनालाईहरूलाई छोड दिएको त्यहाँभित्र हो नि त त्यहाँभित्र भनेको कुरा हो नि मेरठ भन्ने ठाउँमा त्यसको बाबु सबभन्दा ठुलो पद छ त्यसको मान्छेहरू छ अगाडि अगाडिसम्म त्यसले हामीहरूले एप्लिकेसन लेखाउँदाखेरि त्यहीँदेखि फोन आउँछ हाम्रो एप्लिकेसन लेख्दैन त्यहीँदेखि फोन आउँछ भन्छ कि तेरो छोराले यहाँ तेरो नाममा एप्लिकेसन लेखाउँदैछ भने त्यसले त समातेर लैजान्छ पुलिसलाई पनि सँगै लगेर हामीलाई कुटपिट गर्छ भित्र राख्छ या मारिदिन्छ केही थाहा छैन नि त्यसको अनि आफू आफ्नै आफैले आफ्नो के भन्छ खाल्टो खोज्ने र आज खाल्टोमा हाम फाल्नु भनेको त ठुलो कुरा हो नि आफैले मतको कुवा खोज्नु र त्यसमा हाम फाल्नु जस्तो कुरा भयो नि त गर्दै गरेन त हामीलाई थाहा छ परिणाम के हुने हो भनेर अनि किन गर्ने त दोस्रोको त्यसमा गएर ट्राई गरेको होइन गर्न खोजेको भनेर छु अझ हजुरले कुरा खोज्नुहुन्न भने त अब मैले के भन्छु त हजुरलाई उसलाई उसलाई मैले त्यहाँबाट यहाँ आउनलाई जरिया बनाएको एउटा माध्यम बनाएको हजुर के भने भयो साथीत्वको भावनाले होस् जस्तो त्यसले भन्छ त्यही भावनाले बनायो अब त्यसले मानेन भने त मैले त्यहाँबाट निस्किन्न मानेन भने भोलि कसरी निस्किने यस्तो हुने उस्तो हुने भन्नु पनि एउटा कुरा भयो नि त्यही भएर त्यसको भनेको त पनि त मान्नु पऱ्यो नि सर बुवासँग के सोच्नुहुन्छ भने बुवालाई भोकिन भने लक्ष्मण दाईले मलाई आफूसँग राखेको होइन त्यो त मैले पनि म पनि त त्यहाँ बन्दी भएर आएको मान्छे हो नि भारतमा कसरी बन्दी गरेर राख्छन् के राख्छन् भन्ने कुरा मलाई पनि थाहा छ नि त्यो चाहिँ कुरा तपाईँको फेक हो त्यो कुरा चाहिँ नसोचिदिनु होला तपाईँ सबैसँग आग्रह हजुर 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 हाम्रो हाम्रो सपोर्टिङको लागि त हजुरले कल गर्नु पनि भने आएको छैन ल्याएको छैन उहाँले अनि हजुरहरूले भन्नुभयो कि हजुरहरूले हामीहरू त्यहाँ जान्थ्यौँ नि वकिलहरू कहाँ जान्थ्यौँ सबै कहाँ जान्थ्यौँ अब नाना थरी पत्रकारहरू आइहाल्यो भनेपछि आज यो चाहिँ भयो होइन यो मिटिङ चाहिँ भयो जसरी पत्रकार सम्मेलन भयो आज चाहिँ हामीले सबैलाई टाइम दिएर सबैलाई सबैहरूमा आज हाम्रो कुरा राख्यौँ त हिजो हामीले पनि त टाइम पायौँ नि हामीले पनि त टाइम पायौँ वकिल कहाँ गयौँ परामर्श लियौँ सबै कुरा लिएपछि आज चाहिँ हजुरहरूमाथि माझ हामीहरू चाहिँ उपस्थित भइरहेको छ जे जे गुनासो छ जे जे प्रश्न छ हजुरलाई सोध्नुहोस् म तपाईँहरू सामान्य यस्तरी उभिएको छु भन्नु न हजुरहरू के कुरा हो होइन त्यो चाहिँ भाग्न खोजिरहेको थियो भाग्न खोज्दाखेरि मेरो भाउ भाइ तिनीहरूले चाहिँ त्यसलाई हिँड त तेरो बाउले भोलि आएर हामीलाई भन्ला कि मेरो छोरा कता गयो भनेर भन्ला तेरो बाउले भोलि यस्तो उस्तो भन्ला भन्दाखेरि चाहिँ त्यसलाई घरमा राख्दाखेरि घरमा ल्याउन खोज्दाखेरि चाहिँ त्यसले चाहिँ हातपात गरेको भाइलाई चाहिँ हातपात गरेको कुरा त्यस्तो लडाइँ भएको कुरा चाहिँ त्यो कसको घरमा मेरो घरबाट त त्यो भाग्न लाग्यो घरमा के कल गर्ने नि मेरो माघी हो भन्दाखेरि पहिले त तपाईँले भन्नु नै भयो दोषीलाई कारवाही हुनु पर्यो अब उनीहरूले भनिरहेछन् कि यो केस पहिलो केस हो नेपालको यस्तो कुनै कानुनमा लेखिएको छैन यो छैन ऊ छैन भनेपछि अब मैले भन्न खोजेको यो कुरा हो त अब मेरो केसै छैन भने मैले मर्ने त नाना थरीका क्वेसनहरू छन् नि हजुरहरूमा आज पनि के मैले मर्ने त अनि के गर्ने विकल्प चाहिँ भन्नु न हजुरहरूले भन्ने कुरा हो कि मैले कसरी बाँच्ने समाजमा एउटा आधार हुनु पऱ्यो मैले बाँच्ने आधार चाहिँ हुनु पऱ्यो समाजमा चाहिँ बाँच्ने एउटा आधार हुनु पऱ्यो सबै मान्छेहरूले मलाई समान रूपमा हेर्नु पऱ्यो यस्तो होइन कि हर यसलाई तेस्रो लिङ्गी बनाइदियो भनेर एउटाले एउटा नजरबाट हेर दोस्रो नजरबाट हेर अनि मेरो झुकेको टाउको झुकेकै रहनु भएन कि टाउको उठाएर जिउनु पऱ्यो मैले यो चाहिँ मेरो माग हो र मैले भोलि एउटा जिउन सक्ने यहाँ काठमाडौँमै अब घरमा गयो भने त यस्ता छन् होइन त्यो गाउँमा घर हो घरका मान्छेहरूले गाउँका मान्छेहरूको सोच कस्तो हुन्छ रुढिवादी परम्परा छ होइन त्यहाँतिरको सोच कस्तो हुन्छ त्यो हजुरहरूलाई हामीलाई थाहा भएको कुरा हो होइन त्यो त अब मैले यहीँ भएपछि केही जिउने माध्यम पाउनुपर्छ केही गरेर खान सक्छु कि मैले पनि आफ्नो एक्लो जिन्दगी जो छ त्यसलाई कहाँसम्म चलाउन सक्छु अगाडिसम्म चलाउन सकौँ भनेर जहिलेसम्म म बाँच्छु तहिलेसम्मको मैले बाँच्ने आधार चाहियो चाहिँ भन्ने चाहिँ मेरो माग छ
हजुर हजुर अरू छन् केही छैनन् इन्डियामा धेरैहरू छन् उनको पनि जसरी मेरो हर्मोन चेन्ज भएको छ 81 त्यहाँ अपरेसन हुनुभन्दा पहिले चाहिँ मेरो हर्मोन एक थियो केटा मान्छे थियो म राम्रो जस्तै एउटा केटा मान्छेले केटी मान्छेलाई हेर्न नजर हुन्छ होइन अब केटा मान्छेले भन्छ हेर कस्तो केटी छ एकैछिन जस्तो त्यस्तो नजर हुन्छ अब मेरो पनि त्यस्तो फिलिङ थियो 81 त्यो अपरेसन भइसकेपछि घाउ हुँदाखेरि त के फिलिङ आउँथ्यो घाउ ठिक भयो भनेपछि चाहिँ घाउ ठिक भयो भने चाहिँ त्यहाँदेखि 81 अलग अलग फिलिङ आउनु थाल्यो शरीर पनि मैले जिम पनि गरेका थिएँ शरीर केटाको जस्तो थियो बिल्कुल यस्तो थियो अनि शरीर सिलिम भएर जाने केटीको जस्तो शरीर हुने फिगर चाहिँ केटीको जस्तो हुँदै जाने यस्तो हुने मुखको दारी जुङ्गाहरू जो थियो सबै बिस्तारै झरेर जाने यस्तो हुने उस्तो हुने चाहिँ भयो त्यो ह्युमन जो फिलिङ हुन्छ नि ह्युमन के भन्छ त्यसलाई चाहिँ ह्युमन फिलिङ भन्छ के भन्छन् त्यो चाहिँ चेन्ज भएको चाहिँ मैले आफूभित्र पाएँ अनि हाव भयो भने अब चाहिँ मैले आफूलाई एउटा केटीलाई देख्दाखेरि पहिले चाहिँ केटीलाई देख्दाखेरि जस्तो केटाले आउँछ फिलिङ त्यस्तो आउँथ्यो अरू चाहिँ केटीलाई देख्दाखेरि यस्तो लाग्छ जस्तो म हो त्यस्तै तिनीहरू अहिलेको कुरा चाहिँ त्यसमा जो पहिलेचोटि मलाई ल्याउन आएको थियो त्यो मात्रै नेपाली मैले पाएँ त्योभन्दा अरू मैले नेपाली पाएन कुनै मैले त थाहा पाएन त्यसलाई गुरुजी भन्थ्यो त्यसलाई भन्न पनि डर लाग्थ्यो होइन सोध्न पनि डर लाग्थ्यो मैले भन्दा धेरै नगरा भने धेरै कुरा नगरे यसो डाँटेर बोलिन्थ्यो होइन त्यहाँनिर बोल्दाखेरि अनि चाहिँ त्यस्तो हुने खालको कुरा थियो त्यही भएर मैले त्यसलाई सोधिनँ पनि हजुर मेरो ह्युमन फिलिङ पनि चेन्ज हुन्छ भने किन भन्न चाहनु मैले केटा भन्न चाहन्छु केटी बनाएँ केटी भन्न चाहन्छु म त म चेन्ज हुन खोज्छु नि सर पुरा मान्छे त हुनु पऱ्यो समाजले त राम्रो नजरले तपाईँ हेर्छ नि जब एउटा पुरा मान्छे हुन्छ न त भने त यस्तो भन्छ या छक्का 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 भनिरहन्छ सबैले भन्दैनन् सर छक्का मैले यहीँ आएर सुनेको कुरा छक्का भने कुरा पनि सुन्या वर्ड पनि छक्का भन्ने यहीँ आएर सुन्या कुरा हो त्योभन्दा पहिले इन्डियामा चाहिँ सुनेको थिएँ हिजरा भन्छन् यस्तो भन्छन् उस्तो भन्छन् छक्का भन्या कुरा चाहिँ यहीँ आएर सुनेको कुरा आफैसँग भएको कुराले त्यो हुँदाखेरि त मात्रै मैले छक्का भन्या कुरा नाम पनि सुनेको स्त्री बन्नको लागि चाहिँ के गर्नु जरुरी छ कति जुन हुन्छ नि तपाईँको जस्तो अब अङ्गभङ्ग भएको अवस्था तपाईँ स्त्री बन्ने कि पुरुष अब मेरो चाहिँ तपाईँहरूले हजुरहरूले जस्तो भन्नुहुन्छ कि तिमी स्त्री भन्ने या पुरुष जस्तो ह्युमन फिलिङ छ फिलिङ चेन्ज हुन्छ भने अहिले चाहिँ मलाई केटाको फिलिङ भए भए म पुरुष भन्थेँ 100% पुरुष भन्थेँ अहिले चाहिँ मलाई केटीको फिलिङ छ मुमा दारी जुङ्गा आउँला छैन यस्तो छैन उस्तो छैन केटीको फिलिङ छ भनेपछि अब हजुरहरू भन्नु मेरो ह्युमन फिलिङ पनि चेन्ज हुन्छ भने मैले पुरुष पनि बन्न सक्छु ह्युमन फिलिङ चेन्ज गरिएको छ र स्त्री बनाउन सक्छौँ तिमीलाई भने चाहिँ स्त्री हुन चाहन्छु जस्तै त्यस्तो सर्जरी हुन्छ मैले सुनेको छु सर्जरीको हस्पिटलहरूको पछि भएको कुरा है मैले पनि नाना थरी त्यो कुरा त सुनिन्छ नि त्यहाँभित्र बसेपछि सर्जरीको हस्पिटल छ अरे त्यहाँ गएपछि चाहिँ 3 लाख भारु भने क्या आइसी 3 लाखमा चाहिँ त्यो स्त्री बनाइन्छ अरे स्त्री मान्छेको जो भित्र हुन्छ जस बच्चादानी हुन्छ त्यो चाहिँ हाल्ने पाठेबाट यस्तो चाहिँ हाल्ने यस्तो हुने उस्तो हुने चाहिँ कुरा भएछ तर त्यो पनि थाहा छैन पर्मानेन्टली रहन्छ कस्तो हुन्छ त्यो पनि थाहा छैन मसँग भएको कुरा होइन मैले त्यो पनि फिल गर्न सक्दैन त्यस्तो हुन्छ अनि माथिको सर्जरी गराउन चाहिँ 1,20,000 आइसी चाहिँ चाहिन्छ गराउनको त्यो आइसी चाहिँ त्यति चाहिन्छ भनेर चाहिँ मैले सुनेको कुरा त्यो पनि मलाई थाहा छैन सर त्यतिखेर मलाई बेहोस गरेर भन्नु हजुर नाइ सर हुन त हस्पिटलमा होला किनभने हस्पिटलको ब्याग लागेको थियो जतिखेर मलाई हस्पिटल आएको थियो होस आएको थियो हस्पिटलमा कुनै कस्तो गरेँ त्यो पनि थाहा छैन मलाई हस्पिटलमा होला डक्टर थियो विदेशी डक्टर थियो होइन मैले उठ्दाखेरि उल्चा भन्दा त सुत्दा यस्तो नउठ भनेर भन्दै थियो नाइ हस्पिटलमा होइन साइनहरू गराएको तपाईँले चाहिँ
त्यहाँ तिन चार दिन लगेर जाने, गाडीमा लगेर जाने, अनि त्यहाँ चाहिँ साइन गर भनेर भन्ने नाना थरीको दबाब दिएर मारिदिन्छ, नत्र यस्तो गरिदिन्छ उस्तो गरिदिन्छ भनेर नाना थरी कागज बनाएर साइन गरिदिने, अनि आधार कार्ड बनाइदिन्छु भनेर हाफ फोटा खिचेर ल्या भन्छन्। हाफ फोटा खिचायो, मसँग गएर हाफ फोटा खिचाएर ल्यायो भनेपछि अनि हाफ फोटाहरू मार्छन् तिनीहरूले। हजुर सबैलाई नमस्कार छ। मेरो म यहीँ काठमाडौँ अहिले आएको, आफ्नो छोरालाई लिएर आएको। म यहीँ गाउँले मान्छु, त्यता नेपाली चाहिँ मलाई आउँदैन। तर यो छ कि मेरो त छोरा चारवटा हुन्, छोरा छोरा छोरै हो, छोरी होइन। मलाई त घरमा छोरीको पनि जरुरत थियो, छोरी हामीले पाइनँ, छोरा नै हो। नोकरी गर्छ भने सर्ट प्यान्ट स्कुलको लगाएर नोकरी गर्नु लागि भयो, अहिले सुट लगाएर घरमा आएको के भन्ने अब एकपल्ट गर्छ साइज। मैले कान्छो हुने भाइ जिम्मेदारी आफ्नो काम गर्छ, छुट्टी हुने दाइले यो मतलब अलि कहीँ थुप्रै झान्ती मतलब कहीँ मतलब साथीसँग मतलब कहीँ नोकरी गरेर छैन, साथीमा नोकरी गरेर हुन्थे कसरी मतलब सर्भिसमा पक्का सर्भिसमा पनि चाहिँ एकचोटि पाएको थियो। उसपछि त्यो आएन, आयो काम गऱ्यो, काम गऱ्यो, आई छैन मतलब मोबाइल नाइट गऱ्यो, पैसालाई कुरा गर्ने कहाँ गर्ने कसरी थाहा पाउनु। बाह्रसम्म पढ्ने छ, पछि उमेर भयो होला, सात आठ आउने गर्छ भयो।